Nepal Network Television, the media for nation and beyond. लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङको देउखुरीबाट प्रदेश सभा र मुख्यमन्त्री कार्यालयले काम थालेका छन्। बाँकी मन्त्रालय पनि धमाधम सारिँदैछ। मुख्यमन्त्री कार्यालय मन्त्रालयहरू प्रदेश सभा योजना आयोग मुख्य न्यायाधिवक्ताको कार्यालय लगायत 15 भन्दा बढी कार्यालय एउटै परिसरमा बनेका छन्। बाँकी कार्यालयको व्यवस्थापन पनि छिट्टै गर्ने प्रदेश सरकारको तयारी छ। दाङबाट पहलमान घर्तीको रिपोर्ट। दाङको लालमटिया स्थित राप्ती प्राविधिक शिक्षालय रहेको 18 बिघा जग्गा र संरचना लुम्बिनी प्रदेश सरकारले आफ्नो मातहतमा ल्याएको थियो। यहाँ साना ठूला गरी 40 बढी संरचना छन्। अहिले मुख्यमन्त्री कार्यालय र प्रदेश सभाले यहीबाट काम गरिरहेका छन्। मुख्यमन्त्री कार्यालय, प्रदेश सभा, अर्थ तथा सहकारी, आन्तरिक मामिला तथा कानून, वन तथा वातावरण, भौतिक पूर्वाधार, शहरी ग्रामीण विकास तथा पर्यटन लगायतका मन्त्रालय यही परिसरमा छन्। प्रदेश योजना आयोग, मुख्य न्यायाधिवक्ताको कार्यालय सहित 15 भन्दा बढी कार्यालय पनि एउटै परिसरमा खडा गरिएका छन्। कतिपय मान्छेहरूलाई यहाँ दाङ आएर दाङबाट राज्य सञ्चालन गर्ने भन्दाखेरिमा बगरमा लगेर सञ्चालन गरे भन्ने थियो। उतातिरका साथीहरूलाई त्यो परेको थियो भन्छ। पछि उहाँहरू पनि आउनुभयो, सञ्चार कर्मी साथीहरू आउनुभयो, अरू आउनुभयो, के रहेछ कस्तो रहेछ भनेर यहाँ हेर्नु, सबै कुरा हेरेपछि उहाँहरूलाई पनि बडा आनन्द लाग्यो। सिंहदरबारकै ढाँचामा सबै मन्त्रालयहरू त्यहीभित्रै एउटै फेरि कम्पाउन्डभित्र चाहिँ गर्न सक्ने स्थिति, त्यही नजिकमा संसद भवन, नयाँ भवन, आफ्नै भवन, शानदार भवन, नेपालका सातौँदै प्रदेशहरूमा सङ्घीय सरकार पनि त्यस्तो भवन छ। अबको केही समय भित्रै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका साथै प्रदेश सभा बाहिर रहेका मन्त्रालय र अन्य कार्यालय पनि यही ठाउँमा व्यवस्थित गर्ने तयारीमा प्रदेश सरकार छ। मुख्यमन्त्री तथा सबै मन्त्रालय र प्रदेश सरकारका अन्य कार्यालय निर्माणका लागि एउटै परिसरमा रहने गरी टेन्डर आह्वान गर्ने तयारी प्रदेश पूर्वाधार विकास प्राधिकरणले गरिरहेको छ भने प्रदेश सभा भवनको निर्माण पूरा भई प्रशासनिक काम सञ्चालन भइरहेको छ। प्राधिकरणले तयारीको गुरु योजना अनुसार सबै मन्त्रालयहरू र विभागहरू भित्रबाट चल्ने किसिमले तयारी गरेको छ। त्यही अनुसार हामीले 11 थप 11 मन्त्रालयहरूको निर्माण पनि टेन्डरको प्रक्रियामा गइसकेको छ। तर अहिले हालै हामीले जति भित्र अट्न सक्थ्यो भएका संरचना त्यति मात्र ल्याएका छौँ परमानेन्ट स्ट्रक्चरमा। यी कामसँगै लुम्बिनी प्रदेशले स्थायी राजधानीका सबै प्रक्रियामा अन्य प्रदेशलाई एक कदम भए पनि उछिनेको छ। पहलमान घर्ती, नेपाल नेटवर्क टेलिभिजन, राप्ती उपत्यका, देउखुरी, दाङ।